हरिहर भगवान को। मर्यादा पुरुषोत्तम भगवान श्री राम को। देवघाट धाम को। परम पावन हरिहर क्षेत्र में बसेर भगवान श्री राम का गुणानुवाद करने को लगी अध्यात्म रामायणलाई माध्यम बनाएर चिंतन गरिरहेका छौं। अध्यात्म रामायण त्यस्तो ग्रंथ हो जसले परमात्मा को विषय में म कति भक्ति भाव में छु भन्ने जनाउँदछ। अध्यात्म रामायण त्यस्तो ग्रंथ हो जसले मुमुक्षु कार्नको लागि अंतिम उपाय पनि मानिन्छ। तर्नको लागि सबैभन्दा श्रेष्ठ साधन वेद हो। यदि वेदबाट पनि तर्न सकिएन भने पुराणमा गएर आफ्नो उद्धार गर्नुपर्दछ, पुराणको चिन्तन गर्नुपर्दछ। ती 18 पुराण पनि क्रमशः छन् कि, पहिला ब्रह्म पुराण छ, त्यस्तै प्रकारले अन्तिम पुराण के छ, ब्रह्माण्ड पुराण छ। त्यो ब्रह्माण्ड पुराण पनि चिन्तन गर्न सकिएन, त्यहाँबाट नि तरिएन भने त्यसभित्र आउँदछ अध्यात्म रामायण। अनि त्यसको चिन्तन गर्दा गर्दै आफ्नो उद्धार गर्ने यो अन्तिम उपाय हो मुमुक्षुहरूको लागि, मुक्त हुनको लागि अध्यात्म रामायण भनेको। बुझ्नुभयो? वेद, वेदपछि पुराण, पुराणमा पनि अन्तिम पुराण, अन्तिम पुराणमा पनि अध्यात्म रामायण। अनि अध्यात्म रामायणमा दुईटा भाग छन्, एउटा राम हृदय छ, अर्को राम स्वरूप छ। यो भुल्न नहुने चिज हो। कतिवटा भाग छन्? दुईटा भाग। एउटा के छ? राम हृदय छ। अर्को के छ? राम स्वरूप छ। रामजीको हृदय कति कमलो छ भन्ने थाहा पाउने हो कि राम हृदयमा? अनि रामजीको हृदय त थाहा पाउने, आफ्नो हृदय थाहा नपाउने त भएन नि। मेरो हृदय पनि कति कमलो छ भन्ने थाहा पाउने ठाउँ हो यहाँ। जसको हृदय कमलो छ त्यसले परमात्मालाई छिटो प्राप्त गर्दछ। जसको हृदय कमलो छ त्यसमा मणिमाणिक्यहरू सजाउन सजिलो हुन्छ। जसको हृदय कठोर छ भने उसले साधना भक्ति भाव नजाने के हो के गरेर आफ्नो हृदयलाई कमलो बनाउनु पर्दछ। अनि कमलो बनाएपछि बल्ल रामगीता प्राप्त हुन्छ। अनि बल्ल रामगीता त्यो भाँडोमा राख्नुभयो भने त्यहाँ आभूषणहरू झैँ गरेर त्यो सजिन्छ, कहिले पनि निक्लिँदैन। मैले बारम्बार दृष्टान्त दिइरहेको छु। सुनमा कुनै धातु चिप्काउनु पर्यो भने के गर्नुपर्दछ? त्यसलाई पगाल्नु पर्दछ। त्यस्तै प्रकारले हाम्रो हृदय पग्लिन तयार छ कि छैन, राम स्वरूपलाई धारण गर्नलाई तयार छ कि छैन भनेर यहाँ रामजीको हामीले व्यवहार हेर्दैछौँ। रामजीको हृदयको चिन्तन भइरहेको छ कि रामजी कस्तो हुनुहुन्थ्यो, रामजीले कसरी व्यवहार गर्नुहुन्थ्यो, भक्तमाथि कसरी उद्धार गर्नुहुन्थ्यो, यसको चिन्तन गर्नको लागि हामीहरू अध्यात्म रामायणको अयोध्या काण्डमा छौँ। केको चिन्तन गर्नको लागि? रामजीको हृदयको चिन्तन गर्न। बालकाण्डमा हामीले रामजीको बालस्वरूपको चिन्तन गर्यौँ, भगवान श्रीराम कस्तो हुनुहुन्थ्यो बालक कालमा भने। यो अयोध्या काण्डमा आएर हामीले रामजीको हृदय कस्तो छ, स्वरूपभन्दा नि हृदय कस्तो छ भनेर हृदयको चिन्तन गर्दैछौँ। अब यहाँ हामीहरू रामजीको वनवास भइसकेको छ, भरतजी मामाको घरबाट फर्किएर आएका छन्। त्यो रामजीको दर्शन नपाएपछि व्याकुल भएका छन्। पिताजीको अन्तिम कार्य गरिसकेपछि सबै पूर्ववासीलाई लिएर रामजीलाई फर्काउनको लागि राम भए भगवान भएका ठाउँमा पुगेका छन्। है, बडा विचित्र चिन्तन आइरहेको छ। भरतजीलाई लाग्यो यो ठाउँमा रामजी हिँड्नु भएको छ होला भनेपछि त्यो ठाउँमा चरण राख्न मान्नु भएको छैन। यो ठाउँमा रामजीको चरण परेको होला, मैले त्यहाँ चरण कसरी राख्ने? अनि ब्रह्माजीलाई गाली गर्नुहुन्छ, हे ब्रह्माजी, तैँले सबै चिज बनाइस,
शिरबाट हिँड्ने व्यवस्था पनि बनाइदिएका भए आज म शिरको बलबाट हिँडेर जान्थे भनेर जहाँ रामजीको चरण परेको छ त्यो क्षेत्रलाई पावन मान्नु भएको छ। जुन जङ्गलमा रामजी बस्नुभएको छ त्यो जङ्गलका व्यक्तिहरूलाई नमन गर्नुभएको छ कि भरतजीले। यस्तो भक्तिभाव भरतको देखेपछि सबै पूर्ववासीहरू सबै देवी देवताहरू दङ्ग परेका छन्। यहाँसम्म कि चेतन मात्रै होइन जड पनि दङ्ग परेको छ कि। ओहो, प्रेमको कुरा त हामीले सुनेका थियौँ, प्रेम हुन्छ एक आपसमा भनेर हामीले जानेका थियौँ, तर यस्तो प्रेम त हामीले जानेका थिएन। जहाँ रामजी बस्नुभएका छन् ती व्यक्तिहरू पनि पूज्य छन्। जुन क्षेत्रमा रामजीले चरण राख्नुभएको होला भनेर भरतजीले आफ्नो चरण राखेका छैनन्, साष्टाङ्ग दण्डवत गर्दै अनि भगवान् श्रीरामको चरणको चरण रजको सेवा गर्दै, हातले भगवान् श्रीरामको होइन चरणको होइन के कसको, भगवान् श्रीरामका चरण रजको धुलोको सेवा गर्दै, आफ्नो छातीमा लगाउँदै, आफ्नो शिरमा लगाउँदै, आसमन गर्दै भनेको पान गर्दै भरतजी अगाडि बढ्नुभएको छ। तर रामजी भठा पुगेपछि भरतजीलाई लाग्यो रामजीले मलाई हेर्न चाहनु हुँदैन होला, देख्न चाहनु हुँदैन होला, म त पापी हुँ, कैकेयीको छोरो हुँ, मैले गर्दा भगवान् रामलाई वनवास आउनु परेको भन्ने भावले गर्दा रामजी जहाँबाट देखिनु भएको थियो त्यहीँ पल्टिनु भएको छ। रामजीले आएर आफ्नो अङ्गालामा हाल्नु भएको छ भरतजी। रामजीले अङ्गालामा हालेपछि आफ्नो होस हवा शरीरमा धारण गर्ने शक्ति सबै नष्ट भएको छ, बारम्बार चिप्लिराख्नु भएको छ भरतजी। रामजीको छातीबाट बारम्बार चिप्लिराख्नु भएको छ। रामजीलाई लागेको छ भरत मेरो छातीबाट निक्लिएर गए भने यो राको बलेको थियो हृदयमा यो अझै दन्किन्छ भनेर बारम्बार उठाउनु भएको छ कि। यो अध्यात्म रामायणको भाषा हो, कति मिठो भाषा थियो हिजो हामीले चिन्तन गरेका थियौँ। पुनः पुनः सम्परिसज्जते विभु, विभु भनेको भगवान् रामले बारम्बार फेरि फेरि भरत चिप्किरहेका छन् अनि भगवान् रामले फेरि हाल्नुहुन्छ, फेरि चिप्किन्छन्, फेरि हाल्नुहुन्छ। जस्तै दृष्टान्त दिँदाखेरि कसैको हात पोलेको छ भने पानीमा उसले के गर्दछ, हातलाई राख्दछ, अनि कसैले निकालिदियो भने फेरि के गर्दछ। त्यस्तै प्रकारले रामजी भन्नुहुन्छ, हे भरत, अयोध्याबाट निक्लिने बेलामा मैले सबैलाई दर्शन गर्न पाएँ, आमालाई पनि दर्शन गर्न पाएँ, बुवाले त मलाई समातेर काखमा राख्नुभएको थियो, हृदयमा लगाउनु भएको थियो, आमाले पनि लगाउनु भएको थियो, सबै प्रजाहरूले पनि यथोचित मेरो सेवा गरेका थिए, मैले दर्शन गर्न पाएको थिएँ। हे भरत, मेरो आँखाले खोजिरहेका थिए तिमीलाई, तर तिमीलाई भेटेको थिइनँ। तिमीलाई नभेटिकन, तिमीसित अँगालो नमारिकन मलाई जङ्गल आउँदाखेरि अत्यधिक कष्ट भएको थियो, त्यो ज्वालो हृदयमा दन्किराखेको थियो, आज तिम्रो यो स्पर्श पाएर त्यो ज्वालो बन्द भएको छ, म शान्त भएको छु, हे भरत भनेर भगवान् रामले यसरी प्रेम गरिरहँदा भरतलाई लाग्यो भगवान् राम भनेको साक्षात राम हुनुहुन्छ, म जस्तो पतित व्यक्तिलाई पनि यसरी आफ्नो अँगालामा हाल्नु भएको छ भने राम भनेको साक्षात परमात्मा हुनुहुन्छ भन्ने भाव भरतमा आएको छ। त्यसपछि सबै प्रेममा डुबेका छन्। अब डुबेको बेलामा कसैले त उतार्नु पऱ्यो नि, यिनीहरू प्रेममा डुबिरहेका छन्। यता सीता महारानी पनि प्रेममा डुब्नु भएको छ, लक्ष्मण मुनिवृन्दहरू सबै प्रेममा डुबेका छन्। तर जो निषाद राज जो बोटे थिए होइन केवट थिए, डुङ्गा चलाउनेवाला थिए, उनलाई लाग्यो डुबेका व्यक्तिहरूलाई उतार्ने काम कसको हो, मेरो हो। यो बेलामा मैले यिनीहरूलाई डुबेर छोडेँ भने मेरो धर्म राम्रो मानिँदैन, त्यही भएको हुनाले मैले उतार्नु पर्यो भनेर त्यो प्रेमको रस बगेको ठाउँमा केवटजीले डिस्टर्ब गर्नुभयो। उहाँले भन्नुहुन्छ, हे राम, भरतजी मात्रै होइन, तल मन्दाकिनीको तीरमा तपाईँको आमाहरू गुरुहरू सबै बस्नुभएको छ भनेर केवटले यसरी भनेपछि रामजीले सबैलाई आउने आज्ञा दिनुभएको छ। भरतजीले पहिल्यै भन्नुभएको थियो रामजी सायद भाग्नुहुन्छ होला, म गएर च्याप्प समात्छु अनि तिमीहरूलाई बल्ल सूचना दिन्छु, हामी भिडभाडसित गयौँ भने रामजी यो भिड देखेर भाग्नुहुन्छ भनेर भरतजीले सबैलाई मन्दाकिनीको तटमा राखेर आफू दुई तिनजना मिलेर आउनुभएको थियो।
आज रामजीको आज्ञा पाएपछि आमाहरू यसरी दुकुर्दै आउनु भएको छ। यहाँ दृष्टान्त हिजो दिइएको थियो, प्यासो गाई पानी देखेपछि जसरी दुकुर्दै जान्छ त्यस्तै प्रकारले आमाहरू आउनु भएको छ र रामसित मिल्नु भएको छ। सीतासित मिल्दाखेरि त कौशल्यमा त अत्यधिक द्रवीभूत हुनुभएको छ। ओहो सीता महारानी, जसलाई जनकराजले यसरी प्रेम गर्नुहुन्थ्यो, जसलाई मैले घरमा जनकराजले यसरी प्रेम गर्नुहुन्थ्यो, यिनी त सुखसित पलेकी बढेकी हुन्, यिनलाई घरमा कुनै दुःख दिनु हुँदैन भनेर दियोको ज्योति फेर्न पनि भन्दैनथे कि जसलाई। तिनी सीता आज यसरी जङ्गलमा बस्नु परेको छ, आफै लिप्न परेको छ, आफै पोत्न परेको छ, आफै झाडु लगाउनु परेको छ, आफै दाउरा चिर्नु परेको छ। यो चिन्तन गर्दा गर्दै कौशल्या माताको हृदय अत्यधिक भरिएको छ। उहाँले भन्नुभएको छ, पिता जनक, पिताजी कस्ता हुनुहुन्छ? जनक जस्ता हुनुहुन्छ। विदित प्रभाव, जनकलाई नजानेको कोही पनि छैन, यस्तो पिताजी हुनुहुन्छ। अनि ससुर सुरेश, ससुरा कस्ता हुनुहुन्थ्यो? साक्षात देवताका मित्र हुनुहुन्थ्यो। भगवान राम जस्तो मित्र प्राप्त गर्दा पनि सीता महारानीको दुःख देखेर अत्यधिक भावुक हुनुभएको छ। भगवान राम यसरी भावुक भएको देख्दा, कौशल्या माता भावुक भएको देख्दा गुरुजीलाई लाग्यो सबै रोइरहेका छन् भने त्यो बेलामा उद्धार गर्ने काम मेरो हो, होइन गुरुको काम हो नि सबै रोइरहेका छन् भने। यो स्थितिमा रामलाई राखिरहेँ भने, यहीँ बस्न दिएँ भने यिनीहरू रुँदा रुँदा यिनको आँसु सकिनेछ, बेहुवल हुनेछन् भनेर रामजीलाई तुरन्त लिएर वशिष्ठजी कहाँ जानुभएको छ? मन्दाकिनी तीरमा गएर पिताजीको अन्तिम क्रियाकर्म गराउनु भएको छ। हे राम, पिताजीले हे राम मलाई पानी देऊ न, मलाई पानी देऊ न भन्दै बित्नु भएको थियो। कहीँ पनि जानुभएको छैन, तिमीले कहिले पानी दिन्छौ र जाम्ला भनेर कुरेर बस्नुभएको छ। आज तर्पण गर, पिताजीको उद्देश्यले आज जल समर्पण गर भनेर वशिष्ठजीले भनेपछि रामजीले पिताजीलाई सम्झिँदै जल समर्पण गर्नुभएको छ। अनि त्यसपछि विधिवत श्राद्ध कर्म पिण्डदान पनि गर्नुभएको छ। तर पिण्डदान दिँदा के दिनुभएको छ? यहाँ राम्रो विधि बताइएको थियो, जे खानुभएको छ त्यही दिने हो है। शास्त्रमा जसरी विधि बताइएको छ गुरुदेव त्यही विधिले गराउनुहोस् है भनेर विधिपूर्वक भगवान रामले पनि कुसा बिछाएर ती इङ्गुदी भन्ने एउटा फल विशेष थियो त्यसमा मह मिसाएर पिण्ड बनाएर कुसामा पिण्ड समर्पण गर्नुभएको छ। भक्त सज्जन, शास्त्रले जे भनेको छ त्यहीँ समर्पण गर्नुपर्दछ क्या। एकचोटि देवव्रत भीष्मजीले आफ्नो पिता जो शान्तनुजी हुनुहुन्छ उहाँको लागि गयामा गएर पिण्डदान दिँदै हुनुहुन्थ्यो। पिण्डदान दिने बेलामा शान्तनुजीको हात आयो क्या अगाडि, हे भीष्म मलाई देऊ मलाई देऊ मलाई देऊ तिनचोटिसम्म भन्नुभएको छ। भीष्मले भन्दछन् म हजुरको हात देखेर अत्यधिक सुखी भएको छु, किनकि यिनै हातले मलाई पालेका हुन्, यिनै हातले मलाई पढाएका हुन्, यिनै हातले मलाई लेख्न सिकाएका हुन्, जब जब मेरो आँसु निक्लिन्थे यिनै हातले पुछेका हुन्, हजुरको हात देखेर म प्रसन्न छु, तर हे पिताजी म हजुरको हातमा पिण्ड दिन सक्दिनँ, किनकि शास्त्रले भन्दछ कुसामा दिनुपर्दछ पिण्ड भन्दछ। त्यही भएको हुनाले यो शास्त्र विधि मुत्सृज्य वर्त त्यही कामकार त, जसले शास्त्रको विधिलाई छोडेर अनर्थ गर्दछ भने त्यसले सिद्धि प्राप्त गर्दैन, तसर्थ म हजुरको हातमा पिण्ड दिन सक्दिनँ भनेर भीष्मजीले भन्नुभएको छ। भनेपछि शान्तनुजी अत्यधिक प्रसन्न हुनुभयो, ओहो मेरो छोरो धर्म र शास्त्रप्रति यति विश्वास गर्दो रहेछ, साक्षात मेरो हात प्राप्त गर्दा पनि मलाई नदिएर कुसामा नै दिँदैछ भनेपछि उहाँ प्रसन्न हुनुभएको छ। भन्न खोजेको राम भगवान्ले पनि विधिपूर्वक श्राद्ध कर्म गर्नुभएको छ जस्तो शास्त्रमा बताइएको छ। अब
माथि आउनु भएको छ। आएपछि दिन बित्दै गएका छन्। रामजीलाई लाग्यो यसै गरी अवधवासी यहाँ बसिराख्यो भने हामीलाई आनन्द त आउँदछ, तर अवधको रक्षा र सुरक्षाको पनि त हामी सबैमा जिम्मेदारी छ, र कसलाई गएर भन्ने, जाओ भन्नु पऱ्यो, कसलाई गएर भन्ने, हिम्मतै छैन रामजीलाई। र वशिष्ठजी भट्टा गएर भन्नुहुन्छ, हे वशिष्ठदेव, हे गुरुदेव, अवधका रक्षक दुईजना छन्, एउटा दशरथजी हुनुहुन्छ, उहाँ स्वर्गमा गएर बस्नुभएको रहेछ, अनि अर्को अवधका रक्षक भनेको हजुर हुनुहुन्छ, हजुर यहाँ बसिदिनु भयो भने, चित्रकूटमा बसिदिनु भयो भने अवध अनाथ हुनेछ। हे गुरुदेव, अवधलाई सनाथ बनाउनको लागि, अवधको रक्षाको लागि केही न केही गर्नुहोस् भनेर यसरी रामजीले भन्नुभयो भनेपछि, अनि पछि क्षमा माग्नुहुन्छ गुरुदेव, यो शिष्यले गुरुदेवको सान्निध्यमा ठुला ठुला कुरा गरेको छ, मलाई माफी गरिदिनु होला है भनेर गुरुदेवप्रति माफी मागेपछि गुरुदेवले भन्नुहुन्छ, हे राम, तिम्रो विरहमा अत्यधिक व्याकुल भएका अयोध्यावासीलाई अझै दुई दिन तिमीसित बस्न देऊ न, ठिक छ, दुई दिनपछि हामी जान्छौँ भनेर वशिष्ठजीले भनेपछि अयोध्यावासीहरूलाई लाग्यो आज भर्खरै जानुपर्छ कि जस्तो लागिरहेको थियो, एकदम डुबेर मरिहाल्छौँ कि जहीँ लागेको थियो। वशिष्ठजीले त डुङ्गालाई अलिकति उतार दिनुभएको छ, कमसेकम दुई दिन भने नि परमात्मा रामको सान्निध्यमा बस्ने मौका मिलेको छ भन्ने लागेर सबै पूर्ववासीहरू प्रसन्न भएका छन्। त्यसपछि वनवासीहरूले ये रामजीका अतिथि हुन् भने हाम्रा पनि अतिथि हुन् भनेर सेवा गर्न आएका छन् कि, सबैले आफ्नो घरमा जो फलेको छ, जङ्गलमा जो फलफुल मिल्दछ, ती फलफुल आफ्नो घरमा बसेका रहेका सामग्रीहरू लिएर आएका छन्। अनि अयोध्यावासीलाई भन्दछन्, तिमीहरू राजमहलमा बस्ने, ठुला ठुला घरमा बस्ने, ठुला ठुला भोग्य पदार्थहरू भोग गर्ने व्यक्तिहरू हौ, तर हामीले दिएको यो तुच्छ भोजन पनि स्वीकार गरिदियो है, नफर्काइदियो है, रामजीको कसम खाएर हामीले प्रेमसित श्रद्धाभावले दिएका हौ, नफर्का हो है, नफर्का हो भन्दै उनीहरूले आफ्नो घरमा जस्ता थिए, जङ्गलमा जस्ता उपलब्ध हुन्थे, तिनै सामग्रीद्वारा सेवा गरेका छन्। अनि भन्दछन् भीलहरूले, जङ्गलवासी व्यक्तिहरूले, तिमीहरूले रामजीलाई चिनेका छौ कि छैनौ, हामीले त चिन्यौँ, अयोध्यावासीलाई भन्दछन्, तिमीहरूले रामजीलाई चिनेका छौ कि छैनौ, हामीले त चिन्यौँ, रामजीको दर्शन भएपछि हाम्रो जो दुर्वृत्ति थियो, हिंसा गर्ने प्रवृत्ति थियो, यो सबै एउटा दर्शनले मात्रै पुरै नष्ट भएको छ, हामी सद्वृत्त भएका छौँ, राम्रो धर्म कर्ममा लागेका छौँ, त्यही भएर हामीले राम भगवान्लाई चिन्यौँ भनेर सबै भीलहरूले आफ्नो वृत्तान्तहरू सुनाइरहेका छन्। अयोध्यावासीले भन्दछन्, यी भीलहरू भाग्यशाली छन्, भगवान् श्रीरामको दर्शन प्राप्त गरिरहेका छन्, हामीहरू अभागी छौँ, हामीलाई फर्केर जानु छ जहाँ रामजी हुनुहुँदैन, भीलहरू भाग्यशाली छन्, कहाँ छन्, जहाँ रामजी हुनुहुन्छ भनेर यसरी भीलहरूको प्रेम देखेपछि सबै अयोध्यावासीहरूले भीलहरूको प्रशंसा गर्न थालेका छन्। अनि कैकेयी मातालाई लाग्दछ, ओहो, भीलले त परमात्मा श्रीरामलाई यसरी प्रेम गर्दछ, म दुष्टा, म पापिनी, म घातिनी ले राम भगवान्सित प्रेम गर्न नसकेर मैले गर्दा जङ्गल मागेको छु भनेर आफूलाई अत्यधिक दुःखी बनाउनु भएको छ माताजीले, कैकेयीजीले आफूलाई अत्यधिक दुःखी बनाउनु भएको छ। त्यसपछि राति सुत्ने बेला भयो, सबै व्यक्तिहरू भीलको जो व्यवस्था थियो व्यवस्था अनुरूप सुतेका छन्, तर त्यो जङ्गलमा, त्यो चित्रकूटमा दुईजना जागेका छन्, एउटा लक्ष्मण रामजीको सुरक्षाको लागि हातमा धनुष लिएर एकदम तमतयार भएर, कसैले मेरो भगवती सीतालाई, मेरी भाउजू सीतालाई, अथवा मेरो भगवान् जस्तो दाजु रामलाई विघ्न बाधा त गर्दैन भनेर एकदम तयार भएर बस्नुभएको छ को, लक्ष्मणजी।
अनि भित्र भरतजी पनि सुत्न पाउनु भएको छैन। रामजीलाई कसरी फर्काउने होला, के गर्ने होला, के भन्ने होला भनेर भरतजी पनि भित्र जागिराख्नु भएको छ। भरतजीले रातभर चिन्तन गर्नुभएको छ, ओहो उपाय पाएँ मैले भनेर प्रसन्न हुनुहुन्छ कि रातमा। के उपाय पाएँ भने आफै चिन्तन गर्नुहुन्छ। गुरुदेवले हठ गरिदिनु भयो भने हे राम तिमी जानु नै पर्दछ, मेरो आज्ञा हो, मेरो आज्ञाको उल्लङ्घन हुन्छ, तिमी अयोध्या गएनौ भनेर गुरुले हठ गर्नुभयो भने रामजी पक्कै फर्किनुहुन्छ। अनि एकछिनपछि भरतजी दुखी हुनुहुन्छ, गुरुदेवले किन भन्नुहुन्थ्यो र, भन्ने भए त पहिले अयोध्याबाट आउने बेलामै मना गर्नुहुन्थ्यो, निषेध गर्नुहुन्थ्यो। गुरुदेवले पनि भन्नु हुँदैन। अनि भरत लाग्दछ ठिक छ सबैका गुरु होलान्, मेरा त गुरु होइनन् तिनी पनि, किनकि तिनले पनि रामजीलाई फर्काउलान् झैँ छैन मलाई लाग्दैन। रामजीले स्वयं भन्नुभएको थियो हे गुरुदेव भन्दाखेरि, हे गुरुदेवले भन्नुपर्ने थियो हे राम म तिमीलाई नलिकन जान्न भन्नुपर्ने थियो, त्यो बेलामा के भन्नुभएको थियो, दुई दिनपछि हामी जानेछौँ भन्नुभएको छ, तसर्थ गुरुदेवले पनि हट गर्नुहोला जस्तो मलाई लाग्दैन। अनि फेरि दुखी हुनुहुन्छ भरतजी, फेरि एकछिनपछि प्रसन्न हुनुहुन्छ, हो उपाय पाएँ उपाय पाएँ। अरे के पाउनु भयो, आफैले चिन्तन गर्नुहुन्छ, माताले हठ गरिदिनु भयो भने, कौशल्या माताले जबरजस्ती गर्नुभयो भने हे राम तिमीलाई नलिकन म जान्न, तिमी जानुपर्दछ, मेरो आज्ञा हो भन्नुभयो भने पक्कै पनि राम जानुहुन्छ भनेर प्रसन्न हुनुहुन्छ भरतजी। अनि एकछिनपछि फेरि दुखी हुनुहुन्छ कि न आमाले किन हठ गर्नुहुन्थ्यो, मेरो रामजीको आमा कौशल्याले त हट गर्न जान्दै जान्नुहुन्न के, मेरी आमाले मात्र यो हट गर्न जानेको त, कोही कोहीले मात्र यो हट गर्न जानेको त, कति सम्झाउँदा पनि, सबैले सम्झाउँदा पनि, कति सखीहरू आएका थिए यसरी हट नगर भन्दाखेरि अह हुँदै हुन्न हुँदै हुन्न भनेर रामजीलाई जङ्गल पठाउनु भएको मेरी आमाले, मेरी आमा त आफ्नी आमा भन्दा नि कठोर छिन् के भनेर चाहिँ भरतजीले आफ्नी आमालाई गाली गर्नुहुन्छ कि। यिनकी कोही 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 कोहीका आमा कस्ती थिइन् भने, कोही कोहीका बा एक दिन जङ्गलमा शिकार खेल्नको लागि गएका थिए, गएपछि भगवतीको मन्दिरमा दर्शन गरेर जाने गर्दथे। एक दिन भगवती प्रसन्न हुनुभयो, हे भक्त तिमी जाँदाखेरि पनि दर्शन गर्छौ, जङ्गलबाट ल्याएको चिज पनि मलाई भोग नलगाइकन अगाडि लिएर जाँदैनौ, तिम्रो भक्तिदेखि म प्रसन्न छु, केही माग। वनदेवीले कैकेयीको बालाई भन्नुभयो कि, भन्दा कैकेयीको बाले भन्नुभयो म यतिखेर शिकार खेल्न भनेर जाँदैछु, मलाई अरू केही चाहिएन, पशु पक्षीको भाषा बुझ्न सकौँ यति दिनुहोस्, होइन सबैको भाषा बुझ्न सकौँ यो सामर्थ्य दिनुहोस्। भगवतीले भन्नुभयो ठिक छ यो सामर्थ्य तिमीलाई मिल्दछ, तर यो सामर्थ्य कसैलाई भन्यो भने तिम्रो प्राण जान्छ। भनेपछि कालक्रममा घरमा आउनुभएको छ, एक दिन पशुको भाषा बुझेर हाँस्नुभएको छ, हाँसेपछि आमाले भन्नुहुन्छ कै कै के आमाले किन हाँस्नुभयो आज, कै कै का बाले भन्नुहुन्छ त्यसै हाँसे, कहीँ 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 आमाले भन्दछ न त्यसै हाँस्नु भएन, केही न केही कारण अवश्य छ भन्दा म यी पशु पक्षीको भाषा बुझेर हाँसेको, होइन के भने किन हाँस्नु भयो, मलाई नि त हाँस्नु छ कि भन्नुहोस् भन्दा कहीँ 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 बाले भन्दछन् म भने भने मेरो शरीर शान्त हुन्छ, त्यही भएर मसित धेरै हट नगर के तिमीले भनेर पुरै कहानी बताउनु भयो। यसरी भगवतीले मलाई आशीर्वाद दिनुभएको थियो, मैले कसैलाई भने भने मेरो प्राण जान्छ भनेपछि कहीँ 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 आमाले भन्दछन् प्राण गए जाओस् मलाई चाहियो के भन्दछन्। त्यसपछि उहाँलाई लाग्दछ अब क्यार्नी होला यो स्त्री हटमा म परेँ भनेर नदीको किनारमा जानुभएको छ, र किनारमा गएर भन्नुहुन्छ कहीँ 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 आमालाई भन्नुहुन्छ हे धर्मपत्नी भनेर भन्न थाल्नुभएको थियो, खुट्टातिर यति भागमा ढुङ्गा जस्तो भयो, हेर त यो खुट्टा ढुङ्गा भएको छ, मैले भन्न सुरु गरेँ नि, अब अगाडि भन्दै गएँ भने पुरै शरीर ढुङ्गो हुन्छ, मलाई झट नगर कि भनेर भन्नुभयो। उहाँले भन्नुभयो न अगाडि भन्नुहोस् होइन,
घुँडासम्म ढुङ्गा भयो। हेर त घुँडासम्म ढुङ्गा भएको छ, अब हट्न गर के भन्दाखेरि न अगाडि भन्नुहोस् भन्दा भन्दै पुरै शरीर ढुङ्गो भएर बड्रङ्ग पल्ट्यो, अनि पल्टेसी हादै भयो। मलाई किन छोडेर जानुभयो भने चित्कार गर्न थालेकी थिइन् मेरी कैकै कि आमाले। त्यस्तै प्रकारले मेरी कैकैले पनि हट गर्न जानेकी छन् के, तर कौशल्य मात्रले हट गर्न जान्नु भएको छैन, तसर्थ उहाँले पनि भन्नु हुँदैन भन्ने लाग्दछ, अनि दुखी हुनुहुन्छ भन्छ। अनि धेरै बेर पछि चिन्तन गर्नुहुन्छ, अह उपाय पाएँ भनेर फेरि प्रसन्न हुनुहुन्छ कि, अरे के उपाय पाउनु भयो भन्दा मैले हट गरेँ भने पनि भगवान् राम फर्किनुहुन्छ, किनकि मेरो वचनको कहिले पनि अनादर गर्नुभएको छैन। मैले उपाय पाएँ, म जान्छु हट गर्छु अब भोलि जानुपर्छ, नगई हुँदैन भनेर भन्छु भनेर चिन्तन गर्नुहुन्छ। अनि चिन्तन गरेपछि एकछिनपछि सोच्नुहुन्छ, म त भगवान् रामको भक्त हो नि, भक्तलाई त यो हट गरेको शोभा दिँदैन, परमात्मा जसमा प्रसन्न हुनुहुन्छ त्यही काम मैले गर्नुपर्छ नि भनेर यो पनि हट बन्दैन भनेर फेरि दुखी हुनुहुन्छ। यस्तै प्रकारले भरतजीलाई दिनमा भोजन पनि रुचेको छैन, रातमा निद्रा पनि लागेको छैन, रामजीलाई मैले कसरी फर्काउन सक्दछु। भोलिपल्ट बिहान गुरुदेवले सभा बोलाउनु भएको छ, गुरुदेवले भन्नुहुन्छ, हे प्रजाजन, हे भरत, रामजीलाई फर्काउनलाई आएका हामीहरू, तर कुन उपाय गर्ने हो, मलाई उपाय अहिलेसम्म सुझेको छैन, मैले जानेकै छैन कसरी फर्काउने रामजीलाई। अनि त्यसपछि भन्नुहुन्छ, हामी सबैले विचार गरौँ, विचार गर्दा कसैले पनि निर्णय गर्न सकेनन् रामजीलाई कसरी फर्काउने भनेर, अरू सबै निर्णय हुन्छ तर के निर्णय हुन सक्दैन, रामजीलाई फर्काउने निर्णय हुन सक्दैन। नभएपछि गुरुदेवले भरतलाई गएर भन्नुहुन्छ, हे भरत, तिमीसित नै उपाय छ होला, तिमीले नै उपाय रच भनेर गुरुदेवले भरतलाई जब विन्ती गर्नुभएको छ, भरत अत्यधिक दुखी भएका छन्। सूर्यवंशको उन्नति गराउने हे गुरुदेव, हजुरले विधाताले लेखेको लेखलाई पनि रोक्न सक्नुहुन्छ, यति सामर्थ्य भएको गुरुदेव, हजुरले गर्दा नै हाम्रो सूर्यवंश समृद्ध भएको छ, ताकतवर भएको छ, बलियो भएको छ। त्यस्तो गुरुदेवले आज मबाट आएर उपाय सोध्दै हुनुहुन्छ, म जस्तो अभागी कोही छैन भनेर रुन थाल्नु भएको छ। अनि भरतजी अगाडि भन्नुहुन्छ, हे गुरुदेव, मेरा बुवा दशरथलाई पनि तपाईँले कहिले उपाय सोध्नु भएन, यो उपाय भनेर बताउनु भयो कि, दिलीपलाई पनि सोध्नु भएन, रघुलाई पनि सोध्नु भएन, कसैलाई पनि के उपाय हुन्छ होला यो अप्ठ्यारोबाट निक्लिनको लागि भनेर हजुरले सोध्नु भएको छैन, तर म कस्तो अभागी रहेछु, मलाई आएर हजुरले उपाय सोध्दै हुनुहुन्छ, मैले के भनौँ गुरुदेव भनेर भरतजी झरझर आँसु बगाउँदै रुन थाल्नु भएको छ। त्यसपछि वशिष्ठजी भन्नुहुन्छ, हे भरत, जति पनि उपाय मैले पहिला बताएको थिएँ ती सबै उपाय रामजीको इच्छाले बताएको थिएँ कि, मलाई भित्र बसेर रामजीले प्रेरणा गर्नुभएको थियो र मैले बताएको थिएँ, बिना रामको मैले बताएको होइन। जब अयोध्याबाट निक्लिने बेला रामजीको नै वनमा रहने इच्छा रह्यो भने मैले काँडो रोक्न सक्छु र, भित्रबाट रामजीले नै जङ्गल जान्छु भनेर भनेपछि मैले मलाई कुनै पनि उपाय सुझेन, मैले चाहेको थिएँ अयोध्यामा रामजीलाई रोक्नलाई, कुनै उपाय नै नसुझेको हुनाले मैले पठाएको, त्यही भएर मैले तिमीलाई सोध्दैछु आज, किनकि मबाट उपाय भएका भए त मैले रामजीलाई रोकिहाल्थेँ नि। यसरी भनेपछि गुरुदेवले भन्नुहुन्छ, उपाय आयो मलाई, मैले सुझेँ, हे भरत, अब दुखी नहो तिमी, नरौ तिमी धेरै भनेर गुरुदेवले भन्नुहुन्छ, एउटा उपाय छ। के उपाय छ गुरुदेव, ल भन्नुहोस् न, यसो गर्नु पऱ्यो त्यसो भने, अर्धम त्यजति पण्डित भनिन्छ कि, यो उपाय हो कि, तिमी वनवासमा बस, रामजीलाई अयोध्या लिएर जान्छौ, पिताजीको आज्ञा पनि पालन हुन्छ, अनि भनेर यसरी भन्दाखेरि भरतजीले भन्नुहुन्छ, म 14 वर्ष होइन, म जीवनभरि जङ्गलमा बस्न तयार छु,
किनकि म 14 वर्षपछि जंगलबाट गए भने रामजीलाई केही खल्लो लाग्ला, त्यही भएर म रामजीको अयोध्या गमन हुन्छ भने 14 वर्ष होइन जीवनभरि जंगल बस्न तयार छु भनेर भरतजीले यसरी घोषणा गरेपछि गुरुदेवले भन्नुहुन्छ, यो सागर छ नि समुद्र, यो समुद्रलाई कसैले खनेका छन् कि? सगर पुत्रहरूले खनेर बनाएका हुन्, देवताहरूले मन्थन गरेका छन्। जब अमृत निकाल्नु परेको थियो अनि देवताहरूले यो सागरलाई के गरेका थिए? मन्थन गरेका थिए। हनुमानले यो सागरलाई नाग्नु भएको छ अनि नल र नीलले यो सागरलाई के गरेका छन्? बाँधेका छन्। अगस्त्यजीले के गर्नु भएको छ? तर हे भरत, यो राम प्रेम रूपी जो समुद्र छ, न त त्यसलाई कसैले नाग्न सक्दछ, न त कसैले बाँध्न सक्दछ, न त कसैले पिउन सक्दछ, न त कसैले मथ्न सक्दछ। तिम्रो प्रेम देखेर रामप्रति म अत्यधिक भावुक भएको छु भनेर वशिष्ठजीले भन्नुहुन्छ, ठिक छ, अब सभा बसालौँ। होइन, रामजीलाई पनि सभामा ल्याइएको छ। सभामा ठिक छ, म भन्छु, यही आज्ञा हो नि, आधा छोड्ने आधा रामजी बस्ने भन्ने छ, म भन्छु भनेर वशिष्ठजीले घोषणा गर्नुभएको छ। सभा बसेको छ, बसेपछि वशिष्ठजी उठ्नुभयो कि के भन्नको लागि उठ्नुभएको छ थाहा छ नि? ए भरतजी जङ्गलमा बस्नुहुन्छ, हजुर अयोध्या फर्किनुहोस् भन्नको लागि वशिष्ठजी उठ्नुभएको थियो। उठेर भन्नुहुन्छ, हे राम, आज मैले अनीतिको कुरा गर्दैछु, अशास्त्रीय कुरा गर्दैछु, मैले भन्न नहुने कुरा गर्दैछु, तर यो सबै मबाट गराएको भरतको प्रेमले हो है। गुरुदेव हजुरले यस्तो असत्य किन बोल्दै हुनुहुन्छ, यो अनीतिको कुरा किन गर्दै हुनुहुन्छ भनेर हजुरले मलाई आरोप नलगाउनुहोस्। जे भन्दैछु आज, मैले जे गर्दैछु, मैले जुन आज्ञा तपाईँलाई दिँदैछु, यो सबै आज्ञा भरतको प्रेमले गर्दा हो है भनेर गुरुदेव भावुक हुनुभएको छ अनि अगाडि भन्नुहुन्छ, हे राम भनेर सम्बोधन त गर्नुभयो, अगाडि भन्नै सक्नु भएन कि, कसरी भन्ने मैले, अह मबाट हुँदैन भनेर अनि भन्नुहुन्छ, अब अगाडि जो भन्दछन् त भरतले भन्दछन्। ल हेर्नुहोस् के भन्नुपर्ने थियो, यस्तो शर्त भएको छ, यस्तो निर्णय भएको छ भनेर निर्णय सुनाउनु पर्ने थियो, पहिला घोषणा पनि गर्नुभयो, आज भरतको प्रेमले गर्दा मैले अनीतिका कुरा गर्दैछु भनेर, हे राम भनेर सम्बोधन पनि गर्नुभएको छ अनि त्यसपछि भन्नुहुन्छ, अब अगाडि जो भन्दछन् त भरतले भन्दछन्। रामजीले भन्नुभयो, हे भरत, तिमीले भन, के भन्न चाहनुभएको छ गुरुदेवले, अथवा के निर्णय गरेका छौ तिमीहरूले, ल भन भन्दा रामजीले भन्नु, भरतजी बोल्न सक्नुभएको छैन, रामजीले घोषणा गर्नुभएको छ, पिताजीको आज्ञाको अवज्ञा हुन्छ भने म मान्छु, सबै चिज म मान्छु, तर भरत तिमीले भन्यौ भने त मान्दछु, मलाई पनि एउटा बहाना चाहिएको छ क्या, मेरो प्रेमीले भन्यो त्यही भएर फर्केर आएँ, म पनि प्रेमको वशमा छु भनेर भन्ने एउटा बहाना पनि चाहिएको छ, तिमीले एकचोटि भन, जे भन्न चाहन्छौ, देवता सायद रुष्ट भए हौन, ब्रह्माजी विष्णु महेश सबै रुष्ट भए हौन, होइन नीतिज्ञहरू रुष्ट भए हौन, पिताजीको अनादर भए होस्, तर तिमीले भन्दछौ जे त्यही म मान्दछु, ल भन भनेर सबैले भरतजीको माथि भार चढाइदिएको छ। भरतजीलाई लाग्यो, ओहो, यो कैलाशको भार बोक्न बरु सजिलो छ, यो भार बोक्न गाह्रो भएको छ मलाई, होइन यो सेवाको भाव बोक्न गाह्रो भएको छ। अनि त्यसपछि नीतिका कुरा गर्न थाल्नुहुन्छ, त्यो कुरा गर्नु न, अरू नै कुरा गर्न थाल्नुहुन्छ, हे राम, हजुरले पिताजीको आज्ञाको पालना गर्ने भन्नुहुन्छ, ठिक छ, पिताजीको आज्ञाको पालना हामी सबैले गर्नुपर्दछ, तर हाम्रो रघुकुलमा एउटा परम्परा पनि त छ नि, जेठो राजा भन्ने परम्परा होइन र, तपाईँ राजा बनिदिनु भएन भने त्यो परम्परा टुट्छ कि टुट्दैन, त्यो परम्पराप्रति ख्याल छ कि छैन हजुरको, भरतजीको भाषा यस्तो छ, अहिले राम त्यो परम्पराको रक्षा गर्नुहोस्, हिँड्नुहोस् अहिले, छोराछोरी जन्माउनुहोस्, जो जेठो छोरो हुन्छ अनि त्यसलाई राज्य दिनुहोस्,
यो हाम्रो परम्परा हो, यो परम्पराको रक्षा गरिदिनुहोस् भनेर भरतजीले विन्ती गरे। इदानीं वनवासस्य कालो नैव प्रसिद्धमे, किनकि शास्त्रले भन्दछ वनवास कहिले जाने हो भने 50 वर्ष भएपछि जाने हो कि 25 वर्षसम्म पढ्ने हो, अनि 25 वर्षसम्म घरमा बस्ने हो, अनि 50 वर्ष भएपछि एका वन अनि बा वन भन्छ नि, यो वन वन किन भनेको भने कति वर्षको भइस भन्दाखेरि के भन्छ, एका वनको भए भन्छ कि बा वनको भए भन्छ, यो वन वन याद दिलाएको छ नि, बन्जा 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 भनेर याद दिलाएको हो कि। अनि 60 वर्षसम्म कुर्छ कसले, शास्त्रले, अनि 60 वर्षको भएपछि अनि के भन्छ, 61 भन्छ, 60 भनेको मूर्खला भन्छ। अरे अझ पनि जङ्गल गएको छैनस् त, अझ पनि घरमै बसेको छस्, 61 62 होइन 60 60 हुँदै गइस् न भनेर भन्दछ। त्यही भएको हुनाले यो परम्पराको पनि त रक्षा हुनु पऱ्यो। त्यही भएर यो काल होइन हजुरको, शास्त्रले कहिले भनेको छैन कि युवावस्थामा जङ्गल जानुहोस् भनेर, भरतजीले आफ्नो तर्क राख्दै हुन्छ। इदानीं वनवासस्य कालो नैव, यो मसित प्रसन्न हुनुहोला, मैले आज नराम्रा कुरा भन्दैछु, रामजीलाई शास्त्र पढाउँदैछु, कसलाई पढाउँदैछु, जो शास्त्र स्वरूप हुनुहुन्छ रामजी, उहाँलाई शास्त्र पढाउने धृष्टता गरेको छु, मलाई क्षमा गरिदिनुहोला है भनेर प्रसिद्धमे। ठुला ठुला व्यक्तिहरूले त अरूले गरेको दुष्कृत तुरन्त भुल्दछन्, यो महान व्यक्तिको लक्षण हो कि राम, सायद हजुरलाई थाहा रहेनछ। त्यही भएर हजुरले मेरी आमाले गरेको दुष्कृतिलाई भुल्नु भएन र जङ्गल बस्नुभएको छ, यो पनि थाहा पाउनुहोस्। ठुला मान्छेले के गर्दछन्, अरूले गरेका दुष्कर्म तुरन्तै भुल्दछन् अनि अरूले गरेका सुकृतिहरूलाई याद गरेर बस्दछन्। परगुण परमाणुन पर्वती कृत्य नित्यम, अर्काको परमाणु जस्तो सानो गुण छ भने नि पर्वत जत्रो बनाएर ओहो यस्तो मान्छे छ भनेर निज हृदय विकसन्त सन्ति सन्त कियन्त, सन्तहरूले आफूलाई प्रसन्न राख्छन् कि। तपाईँ हिँड्नु भएको थियो, गाडीले ब्रेक हानेर तपाईँलाई बचायो भने ओहो कति ठुलो व्यक्ति हो भनेर उसको प्रशंसा गर्दछन् कि, आज मलाई बचाइदियो भनेर। होइन हामीले के भन्दछौँ, तँलाई फटा इत्यादि भनेर उसलाई गाली गर्छौँ अनि हामी हिँड्ने बाटोमा यसरी चलाएर ल्याउने भनेर गाली गर्छौँ, त्यो गाली गरेर उसलाई त दुःख हुँदैन, कसलाई दुःख हुन्छ, आफूलाई दुःख हुन्छ, पुलिस केस गर्छौँ के गर्छौँ नजाने। तर सन्तहरूले के गर्दछन् भने अरूको सानो गुण छ भने पनि हो त्यसलाई पर्वत जत्रो बनाएर आफूलाई विकसित गर्ने गर्दछन्। त्यही भएर अरूको दोषलाई भुल्दछन्, अरूका गुणलाई याद गर्दछन्। हे राम, हजुरले लाई मेरो आमाले गरेको दुष्कृत याद रहेको रहेछ, यो महापुरुषको लक्षण होइन है भनेर भरतजीले आज रामजीलाई सम्झाउँदै हुनुहुन्छ। हजुर त महापुरुष हो नि, हजुरले त भुल्नु पऱ्यो नि, यदि भुल्नु भएको छैन भने म माफी माग्छु है। हेर्नुहोस् है, मातुर्मे दुष्कृतम किञ्चित स्मर्तुम नारसि पाहिन, त्यो स्मरण गर्न योग्य हुनुहुन्न, तपाईँ त श्रेष्ठ व्यक्ति हो नि, यदि स्मरणमा छ तेरी यिनकी आमाले यसो भनेर म आएको भन्ने स्मरणमा छ भने म माफी माग्छु, त्यसलाई भुलिदिनुहोस् आज भनेर भरतजीले यसरी भनेपछि मैले धेरै बोलेँ, नभन्नुपर्ने बोलेँ। आज भगवान् राम जहाँ बस्नुभएको थियो त्यहीँ दुखरेर जानुभयो अनि भक्तिपूर्वक, भगवान् आज मैले यसरी कहिले मुख फर्काएको थिइनँ, यसरी कहिले बोलेको थिइनँ, हजुरको विरोधमा मैले कहिले बोलेको थिइनँ, सानोमा खेल्ने बेलामा पनि आमा बुवा हो भरतजी रामको विरोधी हुनुभयो भने खेल्दै खेल्नुहुन्थेन कि, दुई पक्ष हुनु पऱ्यो नि खेल्नलाई, होइन मैले हजुरको विरोधमा कहिले बोल्दिनँ थिएँ, तर आज बोलिरहेको छु, मलाई क्षमा गरिदिनुहोस् भन्दै भगवान् रामको चरण समातेर आफ्नो शिरमाथि राख्नुभएको छ, बसिराखेको भगवान् रामबाट नै भगवान् रामले भन्नुहुन्छ, हे भरत, यस्ता दुष्टहरू व्यक्ति छन् तर पनि यो पृथ्वी किन स्थिर छ यो भनेर मैले चिन्तन गर्दथेँ, मलाई उत्तर मिलेको थिएन, आज मैले जाने, तिम्रो प्रेमले गर्दा पो पृथ्वी टिकेकी रहेछन्, तिम्रो प्रेम यस्तो रहेछ र पो पृथ्वी यो धर मतलब पृथ्वी जलमाथि टिकेर बसेकी रहेछन्, तिम्रो प्रेमको जय होस् धन्य होस् भन्दै भगवान्ले भरतलाई बिस्तारी सम्झाउँदै हुनुहुन्छ। शृणवत्स प्रवक्ष्यामि तोया उक्तम तथैव तत्, तिमीले जे भनेका छौ त्यही हुनेछ आज,
तिमीले जुन आज्ञा गरेका छौ त्यही भनेका छौ। एकतिर पिताजीको आज्ञा छ, अर्कोतिर तिम्रो सङ्कोच छ, तिम्रो भक्ति छ। म के गरौँ, यो आपदमा परेको छु कि, आऊ न दुइटै मिलेर सामना गरौँ। रामजी भन्नुहुन्छ, ए भरत, आज औँसो बन्द गरौँ न हामीले, भाग लगाउँ न हामीले। भरतजी भन्नुहुन्छ, के को भाग लगाउने, मैले त सम्पदा सब छोडेर आएको हुँ। रामजी हजुरले पनि सब सारा सम्पदा छोडेर आउनुभएको, के को कुन सम्पत्तिको भाग लगाउनु छ र अब? भरतजीले भन्नुहुन्छ, रामजीले भन्नुहुन्छ, सम्पत्तिको भाग लगाउने होइन कि, विपत्तिको भाग लगाउन। अब दुःख परेको छ मलाई पनि, दुःख परेको छ तिमीलाई पनि, हामी दुइटैले यस विपत्तिलाई बाँडौँ न आज। अब यो अति यत्न त एकतिर पिताजीको वचन छ, अर्कोतिर राज्य सञ्चालन गर्नु छ, यी दुइटै विपत्ति रहेछन् मैले बुझेँ आज। राज्य सञ्चालन पनि के रहेछ, विपत्ति रहेछ, वनवास पनि के रहेछ, विपत्ति रहेछ। यी दुईवटा विपत्तिलाई बाँडेर किन पिताजीको आज्ञा पुरा नगर्ने हामीले? त्यही भएर बाँडौँ न। बाँड्दाखेरि एउटाले राज्य भोग्नु पऱ्यो, एउटाले वनवास बस्नु पऱ्यो हो। अब पिताजीले मलाई वनवास बस भन्नुभएको थियो, यसो गऱ्यौँ भने सम्पत्तिको बटवारा पनि हुन्छ, विपत्तिको बाँड पनि हुन्छ, अनि पिताजीको आज्ञाको पनि पालना हुन्छ। त्यही भएर म बस्दछु जङ्गलमा, हजुर जानुस् पनि नभन है तिमीले, यहाँ शब्द हेर्नुहोस् है, किन्तु माम अभ्रवित तातो नव वर्षाणी पञ्च छ। उल्टो पनि गर्न मिल्दैन कि, उल्टो गऱ्यौँ भने त पिताजीको आज्ञा पनि अवज्ञा हुन्छ। यो विपत्तिको आज बटवारा गरौँ भनेर भगवान् रामले भरतसित प्रार्थना गर्नुभएको छ। अगाडि भन्नुहुन्छ, हे भरत, तिमीले जबरजस्ती गरौला, म जङ्गल बस्छु, हजुर जानुहोस् भनौला, तर पिताजीको जसले आज्ञालाई उल्लङ्घन गर्दछ, पितुर वचनम उल्लिङ्ग्य स्वतन्त्र यस्तु वर्तते, पिताजीको आज्ञालाई छोडेर जो स्वतन्त्र रूपले विचरण गर्दछ, सजीवन नेव मृतको देहान्ते निरयम रजत, जो जिउँदै मरेको जस्तो व्यक्ति हो र मरेपछि त्यसले नरक नै प्राप्त गर्दछ, तसर्थ पिताजीको आज्ञाको पनि रक्षा गर्नु छ है हामी दुइटा। भरतजीले भन्नुहुन्छ, लक्ष्मणको जस्तै भाषा छ कि भरतजीको, आज रामजीलाई कुनै पनि हालतमा फर्काउनु छ भन्ने छ र उहाँले के भन्नुहुन्छ भने म धेरै चिन्तन गर्न सक्दिनँ अलि। भरतस्तु अभ्रवित रामम, हे राम, ती पिता पिता भएका भए पो तिनको वचन मान्ने, पिता पिता भएका भए पो उनको वचन मान्ने, उनी त कस्ता हुन् भने कामुक हुन्, स्त्रीका वशमा परेका हुन्, मूढधी तिनको बुद्धि मारिएको थियो, स्त्रीजितम स्त्रीमा हारेका थिए, भ्रान्त हृदयम उनको हृदय भ्रान्त थियो, उन्मत्त भनेको पागल भएका थिए, केही पनि बोलेका थिए, अनि त्यस्ता पागलले भनेको हामीले मान्नुपर्छ भनेर कहाँ लेखेको छ र भनेर भरतजीले पिताजीलाई यहाँ गाली गर्नुभएको छ, जसरी लक्ष्मणले पहिला गाली गर्नुभएको थियो, हे राम तिमी राज्याभिषेकको लागि तयार बन, त्यो पागलले भन्यो भन्दैमा जङ्गल जानु पर्दैन, यहाँसम्म लक्ष्मणले भने लक्ष्मणले भनेका थिए, जसले पनि विघ्न गर्दछ आज राज्य रामको राज्याभिषेक हुनको लागि त्यो सबैलाई मारिदिन्छु, भरतलाई मारिदिन्छु, भरतका मामाहरूलाई मारिदिन्छु, दशरथ आयो भने दशरथलाई मारिदिन्छु, हे राम तिमीले पनि विघ्न गर्यौ, म हुन्न राजा भन्यौ भने तिमीलाई पनि मारिदिन्छु भनेका थिए लक्ष्मण। जसले पनि राज्यको लागि विघ्न गर्दछ त्यसलाई मैले छोड्दिनँ, जुन भाषा लक्ष्मणले त्यो बेला बोलिरहेका थिए, आज भरतजी अलिकति सौम्य भनेर त्यही भाषाको प्रयोग गर्दै हुनुहुन्छ, त्यस्ता पिताले भनेको मान्नु पर्दैन कि, जो धर्मज्ञ होस्, नीतिमा जिएको होस्, होइन कामुक नहोस्, स्वस्थ हृदयको होस्, त्यस्तो व्यक्तिले भनेको मान्नु पर्दछ, पागल पिताले भनेको मान्नु पर्दैन। त्यही भएर हजुरले पिताको आज्ञा उल्लङ्घन भयो भने नरकको कुरा गर्नुभएको थियो, शास्त्रले स्पष्ट भनेको छ, पिता पिता हो भने त्यसको मान्नु पर्दछ, पागलको मान्नु पर्दैन। राम भन्नुहुन्छ, श्री राम उपास, ओहो भरतले के भन्दैछन् आज प्रेममा भनेर, न स्त्री जित पिता ब्रुयात न कामी नैव मूढधी, हे भरत तिमीले त यस्तो नभन न, पहिला लक्ष्मणले भन्दाखेरि
ठीक छ तिमीले राम्रो भन्यो तर त्यो समय तत्समय हो नहीं भन्नुभएको थियो कि रामजीले कसरी सम्झाउनु भएको थियो तिमीले ठीक भनेका छौ जो भनेका छौ तिमीले आज सबैलाई मार्न सक्दछौ तिम्रो ताकत छ सामर्थ्य छ सबै चाहिँ ठीक भनेका छौ तर त्यसको समय होइन यो भनेर सम्झाउनु भएको थियो आज अलि सम्य छ रामजीको उत्तर उहाँले भन्नुहुन्छ न स्त्रीजित पिता ब्रूय यसरी पिताजीलाई स्त्रीजित नभन न स्त्रीमा हारेको व्यक्ति नभन न कामी पिताजी कामी पनि हुनुहुन्थेन न मुढाधी पागल पनि हुनुभएको थिएन पूर्वम प्रतिसुतम तस्य सत्यवादी ददौ भयात होइन पूर्वमा नै वचन दिनुभएको रहेछ त्यही वचनको रक्षाको लागि पिताजीले मलाई वन दिनुभएको हे भरत पिताजी पागल भएर दिनुभएको होइन सत्यको रक्षाको लागि भरत तिमीलाई थाहा छैन होला सायद पहिला कै कौशल्या मातासित विवाह भयो धेरै वर्षसम्म रहँदा पनि पुत्र भएन त्यसपछि फेरि सुमित्रा मातासित विवाह भयो सुमित्रा मातासित धेरै वर्ष रहँदा पनि पुत्र नभएपछि के देशमा गएर कैकैलाई माग्दाखेरि के देशका राजाले भनेका थिए यदि कैकैबाट उत्पन्न भएको छोरालाई राज्य दिन्छौ भने म विवाह गरिदिन्छु मेरी छोरीसित नत्र गर्दिनँ भनेर शर्त राखेका थिए त्यो शर्तको परिपूर्ति गर्नको लागि पनि तिमी राजा बन्नु पर्दछ त्यो वचनमा बाँधिदिनु भएको थियो पिता के दुईवटा वचन भयो होइन एउटा दुईवटा वरदान दिनुभएको थियो एउटा कैकैको बुवालाई वचन दिनुभएको थियो त्यो शर्थ पिताजी सत्यवादी हुनुहुन्थ्यो त्यो सत्यको रक्षाको लागि उहाँले भन्नुभएको पागल भएर भन्नुभएको होइन असत्यात भीतिरदिका महताम नरकादपि होइन अस ठुला ठुला व्यक्तिलाई नरकमा भन्दा पनि डर लाग्दछ असत्यबाट मबाट असत्य व्यवहार नहोस् भनेर त्यही भएको हुनाले करौमी इति अहम अपि एतत् सत्यम तस्य प्रतिसुतम म सत्य नै निभाउँदछु चाहे जति नै कष्ट होस् भनेर पिताजीले सत्यको रक्षाको लागि त्यत्रो कष्ट सहन गर्नुभयो ए भरत तिमीले र मैले तिनी पिताको वचनको सत्यता गर्नको लागि यो विपत्तिलाई बाँड्न सक्दैनौ र भनेर रामजीले यहाँ भन्नुभएको छ तथैव त्यसो हो भने आधा आधा बाँड्ने नै हो भने म राम भएर पिताजीको वचन असत्य बनाउन सक्दिनँ भन्नुहुन्छ भने पिताजीको सत्य बनाउने अर्को पनि उपाय छ कि म जङ्गलमा बस्दछु हजुर जानुहोस् तथैव चिरवसन हो भने वत्स्यामि सुब्रत चतुर्दश समास्तम च त्यो राज्यम कुरु यथा सुखम भरतजी भन्नुहुन्छ हे राम तपाईँ जसरी बस्नुभएको छ त्यस्तै प्रकारले म जङ्गलमा बस्दछु हजुरले राज्यमा गएर राजा बनेर प्रजा यसरी रोइरहेका छन् यी आमा बुवाहरू रोइरहेका छन् यी गुरुहरू रुन्नुभएको छ गुरुआमाहरू रुन्नुभएको छ यी सबैको आँसु पुस्नुहोस् तपाईँले जानुहोस् तपाईँ पिताजीको वचन रक्षा हुन्छ भन्दा श्री राम उवाच रामजी भन्नुहुन्छ पित्रा दत्तम तवै बेतद राज्यम मह्यम वनम ददौ तिमीलाई अयोध्या दिनुभएको मलाई वन दिनुभएको व्यत्यय भने उल्टो गऱ्यौँ भने सत्यको रक्षा हुँदैन भरत अब सत्यको रक्षाको लागि आइसकेका छन् कि पिताजी सत्य रक्षाको लागि यो सबै गर्नुभएको हामी सबैले सत्यको रक्षा गर्नुपर्छ भन्नेमा भरत आइसकेका छन् भरत उभाछ अब भरत भन्दछ अहम अपि आगमिष्यामि सेवे त्वं लक्ष्मणो यथा नोचेत प्रायो पवेशेन त्यजामि एतत् कलेवरम हे राम जसरी लक्ष्मणले हजुरको सेवा गरेर बसेका छन् त्यसो हो भने मलाई पनि हजुरको सेवा गर्ने अवसर दिइयोस् भरत भन्नुहुन्छ लक्ष्मणमा यो सुकृत थियो राम्रोपन थियो त्यही भएर मैले आफ्नो सेवामा राख्दछु ए भरत तिमीमा यो नराम्रोपन छ त्यही भएको नै तिमीलाई मैले आफ्नो सेवामा राख्दिनँ भनेर कि मलाई दोष दिनुहोस् सक्नुहुन्छ भने कुनै एउटा दोष दिनुहोस् लक्ष्मणमा लाई प्रशंसा गर्नुहोस् अनि लक्ष्मणलाई आफ्नो साथमा राख्नु होला अनि मलाई पठाउनु होला यदि दोष दिन सक्नुहुन्न भने जसरी लक्ष्मणले हजुरको सेवा गर्न पाएका छन् त्यस्तै प्रकारले मलाई पनि सेवा गर्ने अवसर दिइयोस् भनेर
पित्रा अहम अपि आगमिष्यामि सेवे त्वं लक्ष्मणो यथा, जसरी लक्ष्मणजीले सेवा गर्नुभयो त्यस्तै प्रकारले मैले पनि सेवा गर्न पाउनु पर्छ। नोचेत यदि यस्तो गर्नु भएन, मलाई दोष दिनु भएन, यो दोष छ तमा यो कमी छ भने देखाउनु भएन र आफ्नो सेवा गर्न दिनु भएन भने प्राय उपवेशेन भनेको उपवास बसेर, तेजामी एतत् कलेवरम, यो शरीरलाई मैले यहीँ शान्त गर्दछु। कुनै दोष नभएको व्यक्तिलाई परमात्माले आफूभन्दा टाढा लाँदैछ भने त अनर्थ होइन र बुवा आमा हो। दोष भएको व्यक्तिलाई टाढा पठाउन सुहाउँछ पनि, त दोषी छस् त्यही भएर मभन्दा टाढा बस भन्न सुहाउँछ, तर दोषै नभएको व्यक्तिलाई यो अनर्थ हुनेछ भगवान्, त्यही भएर म हजुरभन्दा टाढा जान्न, किनकि अपकीर्ति हुनेछ। रामजीले दोष नभएको भरतजीलाई पनि पठाइदिनु भयो भने दोष नभएको मलाई पनि परमात्माले टाढा राख्न सक्नुहुन्छ भनेर भक्तहरूले भजन गर्न छोड्दछन्। त्यही भएको हुनाले आज म जान्न, इति एवं निश्चय कृत्वा, यस्तो निर्णय मैले गरेँ भनेर कुसाका तान्त्र घामतिर लगेर राखेर अनि त्यही माथि बस्नुभयो। पूर्वतिर फर्किएर अब जहिलेसम्म रामजीले कि भरत त दोषी छस् भनेर एउटा दोष देखाउनुहुन्न, अथवा ठिक छ त मेरो सेवा गर बरु लक्ष्मणलाई पठाउँला इत्यादि केही भन्नुहुन्न, त्यो दिनसम्म म उठ्ने छैन भनेर भरतजी चुप्प लागेर कुसामाथि गएर बस्नुभएको छ। रामजीले भरतको प्रेम देखेर भाव विहोर हुनुभएको छ, कसरी सम्झाउने, कोसिस त गरेको सम्झाउने तर म सफल भइनँ, आज हारेँ, म कसरी सम्झाउने होला, कहाँ जाने होला, कसलाई भन्ने होला, कसको सहारा माग्ने होला भनेर यता र उता चारैतिर हेर्नुभएको छ, कोही पनि शरण्य भेटिएको छैन। सबैलाई शरण दिने भगवान् रामले आज शरण दिने मान्छे खोज्दै हिँड्नुहुन्छ, अनि कसैलाई नदेखिएपछि गुरुजीलाई यसरी पुरलुक्क हेरेर अनि आँखा बन्द गरेर बस्नुहुन्छ। भरत तस्यापि निर्बन्धम दृष्ट्वा रामोति विस्मित नेत्रान्त संज्ञाम गुरवे चकार रघुन, यस्तो गरे नेत्रले अलिकति मात्रै हेर्नुभयो क्या गुरुदेवलाई। गुरुदेवलाई लाग्यो रामजीले यसरी हेर्नुभएको छ भने मबाट केही न केही आशा राख्नुभएको छ, यो जिम्मेदारी मलाई दिनुभएको छ, अब मैले कसरी निभाउने होला, भरतको प्रेममा सबै द्रवीभूत छन्, अब मैले गएर कसरी सम्झाउने होला, तर रामजीले यत्रो मलाई जिम्मेदारी दिनुभएको छ आँखाले हेरेर ननिभाम त पनि भएन भनेर वशिष्ठजी भरतजी बठा जानुभएको छ। भरत एकान्ते भरतम प्राह वशिष्ठो ज्ञानी नाम बर, तिम्रो व्यवहारले रामजी अत्यधिक दुखी हुनुभएको छ, तिम्रो आराध्य होइन र राम भगवान्, तिमीले दुःख सहेर रामजीलाई दुःखबाट मुक्त गर्नुपर्ने होइन र भरत, किनकि प्रेमको लक्षण भनेको त तत्सुख सुखित्व हो नि, भुल्यौ र खुब शास्त्र पढाइराखेका थियो गुरु रामलाई, के त शास्त्र तिमीले भुल्यौ र, प्रेमको मतलब भक्तिको सूत्र हो मेरो आराध्य प्रसन्न रहन्छ भने मलाई जति दुःख पऱ्यो नि दुःख सहन्छु भनेर बसेको हुन्छ, तिमीले के हारेका हो आज रामजीलाई यसरी दुखी बनाएका छौ, रामजीको आँखाबाट बलिन्द्र धारा चुहिएका छन्, कसैसित बोल्नु भएको छैन, उतातिर फर्केर बस्नुभएको छ, समाजबाट विमुख भएर बस्नुभएको छ, क्यारेगा हो भनेर गुरुजी भरत बठा जानुभएको छ। हे भरत, म एउटा रहस्यको कुरा पनि भन्दछु तिमीलाई आज, ठिक छ तिमीले यत्तिकै रामजीलाई अयोध्यामा लगेर राजा बनायो भने सामान्य दशरथका छोरा राम राजा बने भनेर रामजीको कीर्ति हुँदैन क्या, तिमी हामी सबैले मिलेर रामजीको कीर्ति बनाउनु पर्दछ, प्रसङ्गहरू सुनाउनुहुन्छ, हनुमानजीले चाहनु भएको थियो रावणसित कुस्ती हुने तयारी भयो क्या, तिमीले एक थप्पड हान अनि मैले एक थप्पड हान्छु भनेर हनुमान र रावणको पाक युद्ध भयो, को बलियो रहेछ, मादर मैले खान्छु तैँले आएर मलाई धम्काउने भनेर रामले धम्काएपछि ला आऊ लड्न त्यसो हो भनेर, अनि पहिला रावणले एक मुक्का हाने, हानेपछि हनुमानजी पल्टिनु भयो, अनि त्यसपछि हनुमानजीको पालो आयो,
हनुमानजीको पालो आएपछि ब्रह्माजीलाई लाग्यो एक मुक्का हनुमानले हान्यो भने रावण त रहँदैन, अनि सबैले जय जयकार कसको गर्छन्, रावणलाई मार्ने अनेकलाई चिन्दछन्, हनुमानलाई चिन्दछन्, अनि त्यसपछि रामको कीर्ति रहँदैन। ए हनुमान यसो नगर, तिमीले नहान, हनुमान भन्छु भन्नुहुन्छ म हान्छु, अलि छोड्दिनँ। ब्रह्माजी आएर स्वयं सम्झाउनु भएको छ कि हामी सबैले मिलेर रामजीको कीर्ति बनाउने हो। त्यही भएको हुनाले एउटा अभिनय हुन्छ नि, अभिनयमा एउटा हिरो हुन्छ जो मुख्य पात्र हुन्छ, त्यसलाई राम्रो देखाउनको लागि सबै नराम्रो बनेका हुन्छन्। त्यस्तै प्रकारले हामी सबै पात्र हौँ, हामी सबै नराम्रो बनेर रामजीको कीर्ति गराउने हो, रामजीबाट रावणलाई मारेर सबैले रामजीको गुणगान गराउने हो, कहाँ तिमीले हान्ने तयारी गरेका छौ भनेर ब्रह्माजीले जसरी हनुमानजीलाई सम्झाउनु भएको थियो, ओहो मैले नहानेर रामजीको कीर्ति रहन्छ भने मैले हान्दिनँ भनेर हनुमानजी फर्किनु भएको थियो। त्यस्तै प्रकारले हे भरत, हामी सबै मिलेर रामजीको कीर्ति राख्ने हो। रामजीले रावणलाई मारेर आएर दशरथ अयोध्याको राजा बनिरहँदा कति आनन्द आउँछ होला, सबैले जय जयकार गरेका हुन्छन्, अनि रामजीको एउटा कीर्ति पनि रहन्छ। कीर्ति भएपछि रामजी आफ्नै नामले चिनिएपछि राजा बन्नु र रामजी दशरथका छोरा हुन् भनेर राजा बन्नुमा धेरै अन्तर हुन्छ क्या। मैले के भने, रामजी दशरथका छोरा हुन् त्यही भएर राजा बन्दैछन् भन्नु र रामजी सुरवीर हुन्, रावण आदि ठुला ठुलालाई पनि मार्नु भएको थियो भनेर उहाँ आफ्नो दम आफ्नो सामर्थ्यले राजा बन्नु, यो राजालाई राजा मानिन्छ। हेर न जङ्गलमा सिंहहरू बसेका हुन्छन्, तिनीहरूलाई कसैले राज्याभिषेक गरेको हुन्छ र तर ती राजा हुन् कि होइनन्? कसले राजा बनाएको भन्दा आफ्नो बलबुतेले राजा बनेका हुन् तिनीहरू। न त्यहाँ संस्कार गर्ने कोही हुन्छ, न राज्याभिषेक गर्ने कोही हुन्छ, तर पनि सिंह वनको राजा हो कि होइन हो। त्यस्तै प्रकारले रामजीलाई पनि आफ्नो तागत र आफ्नो वर्चस्वले राजा बन्ने अवसर तिमी हामी सबैले दिनुपर्छ भनेर वशिष्ठजीले आफूसित भएको सबै आजसम्म पढेको शास्त्र अनुभवलाई मिलाएर भरतलाई सम्झाउँदै हुनुहुन्छ। रामो नारायण साक्षात् ब्रह्मणा याचितः पुरा रावणस्य पदार्थाय जातो दशरथात् मज। रावणलाई वध गर्नको लागि भगवान राम दशरथको नन्दन भनेर आउनुभएको छ, तिमीले अब रावणको वध गर्नलाई रोक्दैछौ। योग मायापी सीतेति, लक्ष्मणले भन्दछन् त्यसो भने रामजीलाई राखौँ, सीता महारानी त लिएर जाउँ न त। त्यति सुख शैलमा जिउनु भएको सीता महारानीलाई यहाँ म सामान्य व्यवहार गरेको देख्न चाहन्न भन्दा वशिष्ठजी भन्नुहुन्छ, योग मायेति सीतेति, सीता हुनु भएन साथमा भने रावणको वध हुँदैन कि। रामजी त आधा हुनुहुन्छ, अर्धाङ्गिनी सीता हुनुहुन्छ, भगवान् कुनै शक्ति स्वरूपा हुनुहुन्छ, त्यही भएको उनीहरूले सीतालाई पनि लान पाइँदैन, शेषलाई पनि लान पाइन्न है, लक्ष्मणलाई पनि, किनकि लक्ष्मण पनि सामान्य लक्ष्मण होइनन्, शेष नाग हुन्। भगवान् जसरी समुद्रमा शयन गरेको बेलामा शेष नाग माथि सुतिराख्नुहुन्छ र आनन्दपूर्वक बस्नुहुन्छ, त्यस्तै प्रकारले लक्ष्मण साथमा रहे भने भगवान् राम आनन्दपूर्वक रहन पाउनुहुन्छ, नत्र भने पाउनु हुँदैन। त्यही भएर लक्ष्मणलाई पनि लाने जित नगर है तिमीले भनेर यहाँबाट प्रेमसित सम्झाउनु भयो। सर्वम देवकृतम, हेर भरत, तिम्री आमाले रामजी त त्यति धेरै प्रेम गर्नुहुन्थ्यो, यो जगत विदित छ, हामी सबैले जानेका छौँ। देवताले नचाहेका भए, रामजीलाई जङ्गलमा ल्याउन देवताले नचाहेका भए, तिम्रो त्यस्तो प्रेम गर्ने आमाबाट यस्ता कठोर शब्द निकाल्नु हुँदैन थियो। त्यही भएर यो देवताको चाल हो कि यो भन्नुभयो। सर्वम देवकृतम नोचेत, तर्क हो यो, यदि देवताको चाल हुन्थेन भने तिम्री आमाबाट यस्ता कठोर वचन निकाल्नु हुन्थेन, तसर्थ यो देवताको चाल हो यो पनि बुझिराख है भनेर भरतजीलाई यसरी वशिष्ठजीले सम्झाएपछि भरतजीले भन्नुहुन्छ, त्यसो भने रामजीले मलाई भन्नुहोस् न त जा भनेर भन्दा वशिष्ठजी भन्नुहुन्छ, अब रामजी त सामर्थ्य छैन, तिम्रो प्रेममा उहाँ एकदमै डुब्नु भएको छ, उहाँले भन्नै सक्नुहुन्न,
तिमीले र मैले नै यो साहस गर्नुपर्दछ। हे राम, हामी जान्छौँ अझ जङ्गल बस्नुहोस्, रावण आदिको वध गरेर आउनु होला भनेर तिमीले गर नभनेसम्म व्यवस्था बन्दैन भनेपछि भरतजीलाई लाग्यो हो रामजीको कीर्तिको लागि हामी सबैले बलिदान दिनुपर्दछ भनेर भरतजी रामजी बठा जानुभएको छ। जानु अनि भन्नुहुन्छ, पादुके देही राजेन्द्र, राम हजुरले हजुरका पादुका दिनुहोस् मलाई, तयो सेवाम करौँ मि अहम, त्यो पादुकाको मैले सेवा गर्न पाउनु पर्दछ, त्यही भएर पाद यावद आगमनम तब, जबसम्म हजुरको आगमन हुँदैन त्यो दिनसम्म मैले ती चरण पादुकाको सेवा गर्न पाउनु पर्दछ, तसर्थ पादुका दिनुहोस् भनेर यसरी भरतले पादुका मागेपछि रामजी भगवान् भट्टा पादुका त थिएन नि आमा थिए र हजुरहरूलाई पूर्व प्रसङ्गमा याद छ, पादुका नलगाइकन र खाली खुट्टा आउनुभएको होइन र भिलहरूले पनि जङ्गलवासीहरूले पनि भगवान् हे राम पादुका बनाइदिन्छौँ भन्दाखेरि होइन पितृजीको पिताको आज्ञा पालन हुँदैन पादुका चाहिन्न भनेर भन्नुभएको होइन, उहीँ रामजीले आफै पादुका बन्नुभएको छ। आज एउटा पादुका रामजी हुनुहुन्छ, एउटा पादुका सीता महारानी हुनुहुन्छ भनेर मेरो गुरुदेवले भन्ने गर्नुहुन्थ्यो, पादुकै नभएका रामजीले पादुका कहाँबाट ल्याउनु भयो भनेको, राम सीता नै आज पादुका भन्नुभएको छ र लक्ष्मणलाई भरतलाई दिनुभएको छ। भरतले ती पादुकालाई आफ्नो शिरमा राखेका छन्। गृहीत्वा पादुके नित्यं भरतो रत्नभूषिते राम पुनः परिक्रम्य प्रण नाम पुनः पुनः, रामजीलाई बारम्बार प्रणाम गरेर आफ्नो शिरमा भरत पुनः आह इदम भक्त्या गत गतया गिरा, भरतले भन्दछन् हे भगवान् म जाने तयारी गर्दैछु, हजुरको आलम्बन छ नि, प्राण रक्षा गर्नको लागि दुईवटा पादुका लिएको छु, यिनले मलाई प्राण जान दिन्नन्, म 14 वर्षसम्म जीवित रहनेछु, आफूलाई मार्ने छैन, तर नवपञ्च समान्तेतु प्रथमे दिवसे यदि 14 वर्ष बितेपछिको पहिलो दिनमा नागमिष्यसि चेत् राम, यदि हजुरको मैले दर्शन पाइनँ भने हजुर अयोध्या आउनु भएन भने प्रविशामी महानलम, ठुलो अग्नि जलाएर म त अग्निमा नै प्रवेश गर्नेछु, त्यो बेलामा मलाई गुरुले पनि केही भन्न पाउनुहुन्न, रामजी हजुरले पनि केही भन्न पाउनुहुन्न, हे देवी देवता तिमीहरूले पनि केही भन्न पाउने छैनौ, यदि रामजी 14 वर्ष बितेको पहिलो दिन प्रथमै दिने भगवान् राम अब बोल्न तयारी गर्दै हुनुहुन्छ, बाढम इत्येव तम रामो भरत सन्यवर्तयत, एकदमै ठिक छ तिम्रो यो आज्ञा म पालन गर्नेछु, 14 वर्ष बित्दाको भोलिपल्ट म अयोध्यामा हुनेछु भनेर रामजीले वचन दिएपछि कैकेयी मातालाई लाग्दछ ओहो यस्तो प्रेम मेरो छोराले गरेको छ, यति प्रेमी भिलहरूले गरेका छन्, म त कस्तो दुष्टा रहेछु भनेर रामजी भट्टा जानुभएको छ र रामजी म केही कुरा गर्न चाहन्छु भनेपछि रामजीले एकान्त समय दिनुभएको छ। रामजीले सुन्नुहुन्छ या आमा ठिकै त हुनुहुन्छ, कैकेयी माताले भन्नुहुन्छ हे राम जब जुनदेखि तिमी अयोध्याबाट निक्लेर आएका हो यो शब्द मैले आजसम्म सुन्न पाएको थिइनँ, कसैले सोधेनन् कैकेयी तिमी ठिक त छौ भनेर, आज हजुरले पहिलोचोटि मलाई सोध्नुभएको छ कैकेयी तिमी ठिक छौ भनेर, हे भगवान् म ठिक छु भनौँ कि ठिक छैन भनौँ म अन्यलमा छु, हजुरको मायाले मलाई यसरी वशीभूत बनाएको छ, त्यही भएको हुनाले म रोगी छु भगवान्, तर मैले गर्दा हजुरको यत्रो ठुलो कार्य सम्पन्न हुँदैछ, हजुरले मलाई जिम्मेदारी जो दिनुभएको थियो हे आमा, मलाई जङ्गल पठाउने जिम्मेदारी हजुरले वहन गरिदिनु पऱ्यो, यो कठोर छ, सबैबाट गाली खाइन्छ, दिग देशान्तर सबैले गाली गर्दछन्, चतुर्दश मात्रै होइन जन्म जन्मान्तर युग युगान्तर हजुरलाई गाली गर्दछन्, तर मैले हजुरलाई आमा मान्नेछु, हजुरले काम गरिदिनु पऱ्यो भनेर हजुरले प्रार्थना गर्नुभएको थियो, त्यो मोहमा म पनि डुबेछु र हुन्छ भनेर मरेछु कि म त,
यति धेरै मेरो अपमान भएको छ, यति धेरै निन्दा भएको छ, सबै पान गरेको छु, हे राम हजुरको लागि पान गरेको मैले, हजुरले मलाई प्रार्थना गर्नुभएको थियो, भन्नुभएको थियो, त्यही भएको हुनाले मैले आज यी सबैको प्रेम देख्दाखेरि बेकारको गरेको रहेछु भनेर आफूलाई मानेको छु। होइन अभिनयमा पनि रामको विरोध गर्नु हुँदो रहेनछ भन्ने मैले बुझेँ आज, अभिनय गर्नलाई के कहीँ नृत्य देखाउनु छ, नाटक देखाउनु छ त रावण बन्न रामको विरोध गरेको झैँ गर्न भनेर कसैले अभिनय गर्न लगायो भने पनि गर्नु हुँदो रहेनछ, यो रहस्य मैले बुझेँ आज भनेर एकै माता राम बठा प्रार्थना गर्नुभएको छ। रामजीले दिव्य उपदेश दिनुभएको छ, त्यो उपदेश भोलि सुन्दै अयोध्या काण्डलाई बिट मार्दै हामी अर्को काण्ड अरण्य काण्डतिर प्रवेश गर्नेछौँ। ओम हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्रीरामको, वेदोक्त सत्य सनातन धर्मको, देवघाट धामको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। ओम।